नमस्कार स्वागत छ पुनः पनि हामी क्रिया पृष्ठमा छौँ हामीले हु वी आर प्रोजेक्ट भन्ने अप्सनहरू सिकिसकेका छौँ त्यसै गरी अब यो किनफिट नेटवर्क भन्ने अप्सनमा जान्छौँ हामी यो भने अपडेट गर्न सजिलो छ जस्तै इन्टरनेसनल नेसनल भन्ने अप्सन छ यो भनेको संस्थाको सञ्जालका बारेमा हो संस्था कति ठाउँमा कसरी इन्टिग्रेट भएको छ संस्थाको सञ्जाल कसरी विस्तार भएको छ भन्ने कुरा हामीले पोस्ट आइटममा एड गर्न सक्छौँ यहाँनिर उदाहरणका लागि डेमो कन्टेन्ट पनि राखिएको छ युएनडिपी भन्ने एउटा युएनइपिडिपी भन्ने अप्सन छ युनिसेफ भन्ने एउटा मतलब नर्मल यहाँनिर राखिएको छ यसलाई क्लिक गरेर हेऱ्यौँ भने हामी यहाँ देख्न सक्छौँ टाइटल देखिएको छ डेट देखिएको छ डेटभन्दा तलपट्टि डिटेल्सहरू देखिएको छ डिटेल्स भनेको डिस्क्रिप्सन देखिएको छ यसलाई हामी सेयर पनि गर्न सक्छौँ यहाँनिर क्लिक गरेर यसलाई अध्यापति कसरी गर्ने यो नेसनल भन्ने अप्सनमा पनि सोही तरिका हो यसलाई कसरी अध्यापति गर्ने भन्नेका लागि हामी ड्यासबोर्डमा आउँछौँ ड्यासबोर्डमा आइसकेपछि किनफिट नेटवर्क भन्ने अप्सन छ यसमा क्लिक गऱ्यो भने हामी सहजै देख्न सक्छौँ यहाँनिर पोस्टहरू छ एड न्यू भन्ने अप्सन छ एड न्यू अप्सनमा जान्छौँ हामी एड न्यूमा गइसकेपछि सुरुमा हामीले यहाँनिर टाइटल राख्नुपर्ने हुन्छ अनि टाइटल सोही टाइटल यहाँ पुनः राख्छौँ हामी पुनः राखिसकेपछि डेट चुज गर्छौँ डेट भनेको त्यो सम्बन्धित नेटवर्क सञ्जाल कहिलेदेखि आबद्ध भएको हो वा कहिलेदेखि समन्वय भएको हो लगायत त्यस्तो खालको डेटहरू यहाँनिर राखिसकेपछि हामीले यहाँनिर एउटा एडिटर छ एडिटरमा चाहिँ हामीले रिलेटेड सम्बन्धित जानकारीहरू यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ यसरी लेखिसकेपछि देख्न सक्छौँ कुनै मिडियाहरू पनि एड गर्ने अप्सन छ यो मिडिया एड गर्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा हामीले जहिले पनि मिडिया एड गरिसकेपछि यहाँ लेफ्ट साइडमा तलपट्टि देख्न सक्छौँ एट्याचमेन्ट डिस्प्ले सेटिङ भन्ने छ साइज फुल सेटिङमा हामीले जहिले पनि चुज गर्नुपर्ने हुन्छ यदि यो चुज गरेनौँ भने सानो क्वालिटीको सानो साइजमा इमेजहरू एड हुनेछ त्यसकारण हामीले फुल सेटिङ फुल साइजको इमेज मात्र अपलोड गर्नुपर्ने हुन्छ यसरी हामीले फिचरिड इमेज भन्ने छ फिचरिड इमेज भनेको एउटा त्यो सञ्जाललाई त्यो नेटवर्कलाई रिप्रेजेन्टेटिभ गर्ने प्रतिनिधित्व गर्ने खालको एउटा तस्बिर हामीले चुज गर्नुपर्ने हुन्छ चुज गरिसकेपछि उक्त तस्बिर यहाँ देखिन थाल्नेछ त्यसका लागि यहाँ सेट फिचरिड इमेज भन्ने अप्सन छ सोही तस्बिर हामीले यहाँ पनि एड गर्न सक्छौँ यो भने जरुरी छैन यसमा यसको हकमा अनि यहाँनिर यो सञ्जाल चाहिँ नेसनल हो भने नेसनलमा क्लिक गर्नुपर्ने हुन्छ इन्टरनेसनल हो भने इन्टरनेसनलमा क्लिक गर्नुपर्ने हुन्छ यसरी टिक लगाउनु पर्ने हुन्छ दुईटैमा क्लिक गऱ्यौँ भने दुईटैमा देखिनेछ फेरि प्रोजेक्टको यसरी नेटवर्क यसरी गरिसकेपछि पब्लिसमा क्लिक गर्यो भने यो सामग्री पब्लिस भएको छ हामी यहाँ चेक गर्न सक्छौँ पब्लिस भयो नभएको हामीले यसलाई सायद इन्टरनेसनलमा टिक लगाएका थियौँ इन्टरनेसनलमा हेर्दा हामी देख्न सक्छौँ भर्खर एड गरेको सञ्जाल यहाँनिर देखिएको छ यसमा पनि अरू सामान्य छ यसमा थपगढ गर्न मिल्छ एडिट गर्न पनि मिल्छ पुनः यसलाई डिलिट गर्न अप्सनहरू पुरानो ट्युटोरियलमा सिकाए जस्तो नै हो